गाइस हाम्रो जंगल दाइले नेपाली ट्रेडिशनल फूड ढेडो बनाउँदै हुनुहुन्छ आजको हाम्रो पाहुनाको डिमान्ड अनुसारले दाइले चाहिँ ढेडो बनाउँदै हुनुहुन्छ हैन आज यो ढेडोमा पनि भाइले के खाने रे हामी बाख्राको खुट्टाको सुप या यस्तो पाए सुप भने जस्तो हैन खतरा बनाउनु भएको छ दाइले पाए सुप जस्तो यो दाइले ल्याए सुप हो है पिडालो हालेर त्यो पनि है उहाँले नै बनाउनु भएको हो को कोलाई मन पर्छ हौ ढेँडो चाहिँ साथीहरू मन परिन्छ त यता कमेन्टमा हात उठाइहाल्नु है यस्तो जाडोको महिना मङ्सिर पुसको महिना अहिले त पुस माघ लागिसक्यो तर ओमनमा अहिले जाडो जाडो नै छ अझै नै जाडो छ ओमनमा यतिखेर गएको सालभन्दा अलि केही मात्रामा बढी जाडो छ र यो जाडोमा ढेँडो खानुको आनन्द छुट्टै छ अब यस्तो भिडियो बनाऊ भने पनि फेरि देखाउनकै लागि बनायो भन्छ के गर्नु उनीहरूले पो देखाउँछ नउनीले के देखाउँछ त भन्छु त सही हो दाइ सही हो वास्तवमा भिडियो बनाउनु यादगारको लागि मेमोरेबलको लागि स्पेसली तर देखाउनको लागि पनि हो तर यो होइन नि त देखाए पनि जलाउनको लागि त होइन देखाउन लाग्यो यो तरिका ढेँडो मस्काउने ल गाइज दाइ मस्काइ त म र छ त हो के अरे हाम्रो जगी सर बस्नेको गुन्द्रुक र ढेँडोको पावर 24 आवर मस्काएको ढेँडो साह्रै मिठो हुन्छ भन्ने सुनेको थिएँ आज चाहिँ फिल गर्न पाइने भयो यहाँ जे चिज पनि मस्काएदेखि राम्रो हुन्छ क्या भाँडा पनि माझ्दाखेरि मस्काउनु पर्छ थाहा छ नि कस सफा हुन्छ ढेँडो पनि मस्कायो भने र गिर्खा बस्दैन क्या दाइ दाइको जोस र पावर अझै ऊर्जा अझै गिलो भयो आउनु बट गिलो भयो पिठो छ नि हामीसित यति छ धेरै छैन पिठो होइन के गर्नु परदेश होइन आफ्नो देशको कोदोको पिठो आएर ढेँडो बनाएर खाँदा पनि छुट्टै आनन्द गाउँ घरमै भयो जस्तो आफ्नो स्वदेशमै भयो जस्तो तर यो पिठो छ नि भाइ मार्केटको होइन नि मलाई पनि थाहा छ नेपालबाट आएको नेपालबाट ल्याएको सुरज ल्याएको त्यो पनि सुरजको बुढीको माइतबाट ल्याइदिएको अझै डेढ गाउँदेखि आएको रहेछ ल गाइस डेढ गाउँ होइन चैनपुर हो भाइ चैनपुर मामाहरूको डेढ गाउँ त कहाँ डेढ गाउँ भनेको सुगर हालेर ल्याएको छ नि क्या कोदो रोप्नेलाई सुगर हरे भाइ गुलियो सही हो भयो
ढेडो त अझै बनाउनु त बाँकी नै होला है, मस्काउनै होला। कसले भन्छ खानको लागि त्यति सजिलो छ भनेर, कति मेहनत गर्न पर्दो रहेछ। त्यो कोदोको ढेँडो बनाएर खानेलाई मात्र थाहा छ होइन दाइ, कोदो रोप्नेलाई पनि थाहा छ। रोप्नु भन्दा अझै बनाएर खानु मेहनत लाग्छ हो। तर सजिलो त कोदोको जाँड राखेर होइन, मान्छेलाई पनि बोल्न पनि सजिलो होइन खाएपछि। मलाई लाग्दैन डर जस्तै कोदो लाग्दैन भन् के, फेरि जैसे खायो वैसे आयो भने फेरि यही हो फेरि। हजुरले देखेको मैले गरेकै छु अरे, गरेको कापे लिएर आएर टक्क घाँटीमा च्यापदियो होइन, तल टेकिदियो, नत्र नै यस्तोले अठाइने हुन्छ नि त साप्रोले चिग्राले अठ्याएर मजाले मस्काए। बाबु लडे त खुट्टा यस्तो भएको थियो नि त, तिनजनालाई त पुग्छ नपुग्यो भने अलिअलि भएको चारजना कति किलो खाने जस्तो मिठो राम्रो।